यात्रा गर्छु भनेर देख्यो है, तर कहीँ न कहीँ बिच बिचमा झडप भयो होइन, फेरि तपाईँ यात्रा लज गऱ्यो लज गर्छु भन्ने रहेछ होइन, यसमा चाहिँ हामीले धर्ना सम्बन्धी इनफ्याक्ट आज ज्याकले जुन ऱ्याली कल गरेको थियो एउटा सिक्किमको अधिकारको लागि गरेको थियो, हाम्रो सिक्किम सब्जेक्ट भ्यालुलेस बनाएको छ, फाइनेन्स बिल र फाइनेन्स एक्टले गर्दाखेरि आज पुरा आर्टिकल 370 डाइल्युट गरेको छ, र यो इस्यु लिएर आज ऱ्याली गर्दाखेरि जुन ऱ्याली सुरु मात्रै हुनु आँटेको थियो, म पनि भर्खर पुगेको थिएँ, त्यसमा बोलेको गुल्लाहरू पसेर त्यो ऱ्यालीलाई पुरा ज्याकलाई हिर्काउनु हात पेट छोड्नु थाल्यो, त्यो तपाईँले भिडियोमा देख्न सकिन्छ। र सिक्किमे जनताले आज यो परिवर्तन भोट गरेको थियो, गुन्डा राजको परिवर्तन हामीले गरेको होइन, आज हामीले एउटा हाम्रो अधिकारको लागि हाम्रो आर्टिकल 370 हाम्रो जुन प्रकारले सिक्किमिज डाइल्युट भएको छ त्यसलाई बचाउनुको लागि गर्दैछ, तर यहाँको गुन्डाहरू पठाएर यो प्रकार गर्दैछ, त्यसले गर्दा आज एकदमै दुःख कुरा। आज मैले आफ्नो एक त यात्रा पनि सोधा आज यो ऱ्यालीमा आएको, र यो आज सिक्किमको हातमा बचाउनु लागि सबैभन्दा इम्पोर्टेन्ट हो, त्यसले गर्दा म आफ्नो यात्रा पनि एक दुई दिनको लागि सस्पेन्ड गर्छु जबसम्म यो एड्रेस हुँदैन। अहिले हामीले एफआइआर गरिरहेको छौँ, एफआइआर लिनु मानेको छैन, जिडी गर्नु खोज्छ, जबसम्म एफआइआर हुँदैन, जबसम्म जतिजना त्यहाँ लेखेकोहरू एरेस्ट हुँदैन, तबसम्म हामी सिङतामको पुलिस स्टेसनमा बस्नेवाला छौँ, र सारा सिक्किमे जो सिक्किमलाई माया गर्नेछ तपाईँहरू पनि आएर यहाँ सिङतामको पुलिस स्टेसनमा हामीले प्रेसर गर्नुपर्छ, सिक्किम खाने मोर्चा पार्टीलाई आज हामीले सिक्किमको बर्बाद गर्नु दिइरहेको छौँ, र आज हामी सबै उठेर पोलिटिकल पार्टी पोलिटिकल आइडियोलोजी जातदेखि उठेर हाम्रो माटोको लागि सबै सिक्किमिज भएर आज चाहिँ लड्नुपर्छ। यदि आज हामीले लड्न सकेन भने बिजेपी र जुन एसकेएमको सरकार छ त्यो डबल इन्जिन सरकारले चाहिँ सिक्किम बर्बाद गर्नु पर्छ। ओके, नि विश्वास होइन कि अब यो जति पनि आज यो उयो भयो केओस भयो द्याट एसकेएमै इन्भल्भ ठिकै छ, भिडियो हेर्नुहोस् न त्यसो भए, अगर त्यो जतिजनाले आज दङ्गा भाइलेन्स गर्दैछ उहाँलाई एरेस्ट गर्नुहोस्, कुन चाहिँ पार्टीले हेर्दा भइहाल्छ नि, कसरी सुरु गरेको सिसिटिभी क्यामेरादेखि लिएर सबैले फोटो खिचेको छ, र त्यहाँनिर पुलिसले रोक्नुपर्ने, पुलिस पनि प्रशासन त्यति थिएन जुन प्रकारले हुनुपर्ने, आज सिक्किम पुलिसलाई पनि तपाईँहरू पोलिटिकल पार्टीको बरु एउटा फ्ल्याग लिएर नै बस्दा हुन्थ्यो, त्यहाँ पार्टीको पुलिसहरू नै थिएन त्यहाँ जब हामी सुरु हुन आँट्दाखेरि, र पुलिसले जब त्यत्रो केशव सापकोटालाई प्रोटेक्ट गर्दा पनि कसरी उहाँलाई अझै एट्याक भयो, जब 6-7 पुलिसले रोक्नु खोज्दैछ त्यसको बावजुद पनि उहाँलाई अझै एसकेएमको 5-6 आएर एट्याक गरेर हस्पिटलाइज गराएको छ, वेयर वाज द पुलिस, वाट इज ह्यापनिङ टु सिक्किम पुलिस? यु अराइभ क्वाइट लेट है आफ्टर द इन्सिडेन्ट, सो वर यु अल्सो कन्सर्न्ड अबाउट योर सेफ्टी? आई अराइभ राइट अन टाइम, म हामी पुगेको मात्रै थियो, हामी पनि माथि चढ्दै गर्दैछ, देन द फाइट ब्रोक आउट, इनफ्याक्ट हाम्रै पार्टीको केदारनाथ तिवारीलाई पनि एट्याक भयो, उहाँलाई पनि पछाडि गुस्सा गरेर 5 भगाउँदाखेरि हामीले बचायौँ, र त्यहाँदेखि हामीले निकालेर चाहिँ टाढो उहाँलाई पनि बिकज इजिली उहाँको एउटा लुक्सले गर्दा चिन्छ र उहाँले खोज्नु थाल्दै थियो केदारनाथलाई पनि, त्यो प्रकारले हामीले उहाँलाई पनि बचायौँ, र म प्रेजेन्ट थियो यस फाइट, हामी जस्ट पुग्दाखेरि चाहिँ त्यहाँ फाइट भयो, त्यो माथि अलिकति घर त्यो हावा घर जस्तोमा चाहिँ पुलिस कोही पनि थिएन जब स्टार्ट भयो, बादमा मात्रै सब भइसकेर कुरा के सब सब कुरा चोर हुँदा एट्याक गर्दा चाहिँ त्यति बेला चाहिँ भइसक्यो। यु फाइल द कम्प्लेन भन्नुहुँदैछ है, जो द पुलिसले अब लिएको छैन, बट वाट हेभ यु रिटन इन द कम्प्लेन? वी रिटर्न द नेम अफ सिक्योर, नम्बर वान इज यहाँको काउन्सिलर जो सुरेश तामाङ जसले पनि इन्स्टिगेट गरेको छ, देयर अदर पिपल वु आर अल बी नेम्ड, एभ्रीबडी हेज टु बी अरेस्टेड, अगर यदि हामीले आज गरेन भने यो एसकेएमको वर्कर्सहरू एसकेएमको पार्टीको कार्यकर्तालाई पनि म रिक्वेस्ट गर्छु, यदि हामीले यस्तो खालको रोकेन भने चाहिँ सिक्किम भोलि डनालको भाइलेन्समा जानुभएको छ, र यसले गर्दा एसकेएमकै पार्टी वर्कर्सहरू पनि खण्डन गर्नुपर्छ, बिकज एक दुईजनाको चौकीको र पैसाको लोभको राजनीतिले सारा सिक्किम बिगार्दैछ, त्यो म बार बार भन्दैछु, र त्यो एक दुईजना नेताहरूको लागि उहाँको चौकी र पैसाको लागि चाहिँ चाहे एसकेएम एसडिएफ हाम्रो सिक्किम पार्टी होस् जुनै बिजेपी होस् सबैले खण्डन गरेर चाहिँ सिक्किमको लागि यो लड्ने समय आयो, आई थिङ्क यु ह्याभ टु बी सिक्किमिज हुनु पऱ्यो, भुटिया लेप्चा नेपाली पुरानो थियो सब बाहिर चाहिँ एउटा सिक्किमिज भएर चाहिँ आज गर्नुपर्छ, विशेष गरी आजको यो जुन एकदमै शरमलाग्दो घटनामा चाहिँ जहाँ म हामी पुग्दाखेरि चाहिँ हामीले त्यहाँ देख्यौँ सुरेश तामाङ जो चाहिँ यहाँको काउन्सिलर हुनुहुन्छ उहाँले चाहिँ त्यो गुन्डाहरूलाई लिड गरिराख्नु भएको थियो, साथसाथमा एकजना अर्को मान्छे म उहाँको फेसद्वारा चिन्छु, नामले चिन्दिनँ नामले जान्दिनँ, दुईजनाको नेतृत्वमा चाहिँ गुन्डाहरूको यो जुन आजको घटना भइराखेको थियो, यस हामी हाम्रो ज्याकले
गान्तोकमा मात्र परमिसन पाएको थियो या सिन्तामा पाएको थियो तर हामी हाम्रो माटोको र अस्तित्वको लडाइँको लागि हामी जहीँ पनि जान सक्छौँ यो हाम्रो सिक्किमै नागरिकको अधिकार हो माटो प्रेमीको अधिकारी अधिकार हो र हामीले त्यहाँ स्टार्ट गर्दाखेरि पुलिसले हामीमाथि केही गरेको थियो भने हामी मान्छौँ किनभने लु हामीले त्यहाँ पाएको थिएनौँ तर पुलिसको काम चाहिँ कसले गर्यो भन्दा गुन्डाले गर्यो यहाँको सिङतामको गुन्डाहरूले जो जो त्यहाँ इन्भल्भ भएको थियो सुरेश तामाङको नेतृत्वमा उनीहरूले चाहिँ यो घिनलाग्दो काम गरेको छ यसको चाहिँ घोर खण्डन हुनुपर्छ र यसमाथि कारवाही हुनुपर्छ हामी छोड्दैनौँ जबसम्म सुरेश तामाङ स्पेसियली एरेस्ट हुँदैन तबसम्म हामी छोड्दैनौँ मलाई एट्याक भयो मलाई त कमसेकम तिनजना थियो मलाई ब्याकबाट गऱ्यो मलाई यस्तोमा हिर्कायो म तिरिमिरी भइहालेँ होइन त्यहाँदेखि म अलिक भाग्नु खोज्दाखेरि हाम्रो साथीहरू को को आएर म छड्किँदै छड्किँदै सायद लाग्यो मलाई फेसबुकमा लेख्नु तै होइनस् फेसबुकमा बोल्नु तै होइनस् भन्दै मलाई गाली गर्दै भनौँ स्ल्याङ वर्ड गाली गर्दै उनीहरू निस्किएको थियो म भागिहालेँ किनभने मैले म विशेष गरी केशव सापकोटालाई बचाउनु जाँदै थिएँ उसको हालत देखेपछि मैले सोचेँ आफै नजर राख्नुपर्ने हुन्छ अनि म एड गर्दै हामीले एफआइआर गरिन्छौँ जबसम्म एरेस्ट हुँदैन तबसम्म हामी बस्नेवाला छौँ हामीलाई एरेस्ट गर्नुपऱ्यो सिक्किम खाने मोर्चा केटाहरू गुन्डाहरूलाई एरेस्ट गर्दैछन् हामीलाई गर्नुहोस् एरेस्ट हामी यहाँनिर अगर हामीलाई अधिकार छैन भने हामीलाई हाल्नुहोस् आज सिक्किम पुलिस जो सिक्किमको अस्तित्व आइडेन्टिटी अधिकारको लागि लड्नेहरूलाई चाहिँ तपाईँहरू यो प्रकारले गर्ने जो चाहिँ सिक्किमको अधिकार बेचेर खाँदैछ उहाँहरूलाई चाहिँ तपाईँले एउटा राजा जस्तो ट्रिट गर्ने जेल लगाउनु छ हामीले लगाउनुहोस् हामी यहाँ बस्नेवाला छौँ छोड्नेवाला छौँ No matter how long it takes. No matter how long. Till the time they don't arrest.